हाम्रो च्यानललाई सब्सक्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला स्वामीको आउन लागेको मोबाइलको यदि हामीले कुरा गर्ने हो भने चाहिँ एकदमै बढी चाहिँ कन्फ्युज रहेको छ चा। अहिले चाहिँ यस्तो पनि आइसकेको छ आएको आए हुना पनि अफिसियली रूपमा चाहिँ एउटा चाहिँ टिजर आउट भइसकेको छ चा। जसमा चाहिँ हामी देख्न सक्नेछौँ कि पोको एम थ्री चाहिँ छिटै नै लन्च हुने तयारी गरिरहेको छ यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिग्रेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा नमस्कार टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ स्वामीको आउन लागेको मोबाइलमा चाहिँ एकदमै बढी मात्रा चाहिँ कन्फ्युज छ पोकोलाई साइडमा राखौँ जुन चाहिँ अब रेडमीको आउन लाइसकेको छ रेडमी नोट नाइन हुन्छ या रेडमी नोट एक्स हुन्छ हाई भेरियन्स हुन्छ या चाहिँ रेडमी नोट टेन फाइभ जी भेरियन्सको मोबाइल हुन्छ भने चाहिँ विभिन्न र नै त्यो आएको छ नि रिक्सहरू रुमर्सहरू आएको एकदमै कन्फ्युजन कन्फ्युजन छ भने चाहिँ आज चाहिँ फेरि अर्कै एउटा चाहिँ कन्फ्युजन गौन्� पनि त्यहाँ थपेको छ पोकोलाई चाहिँ साइडमा छोडेर पोको एम थ्रीको कन्फ्युजन बाट हामीले कुरा गरौँला त्योभन्दा पहिला पनि जुन चाहिँ रेडमी नोट टेन जुन फोर जी भेरिएन्स हुन्छ नि त्यो चाहिँ ग्लोबली ग्लोबमा भनौँ ग्लोब ग्लोबली रुपमा चाहिँ रेडमी नोट नाइन टीको नामबाट आउँछ भन्ने कुरा पनि आएको छ चाहिँ चाइनिज बजारमा चाहिँ रेडमी नोट टेन फोर जी आउँछ र चाहिँ ग्लोबल यदि हामीले कुरा गर्ने हो भने चाहिँ रेडमी नोट ना। नाइन टीको नामबाट आउँछ भने चाहिँ अर्को एउटा रुमर्स पनि आएको छ आइडोन्ट एक्ज्याक्टली नाम के हुन्छ कस्तो हुन्छ कस्तो हुन्छ आई डोन्ट आइडोन्ट एनी आइडिया के कस्तो खोइ के हो के हो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ न कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला र चाहिँ यदि हामीले चाहिँ पोको कुरा गरौँ न अब पोको दुईवटा मोल चाहिँ नेपाली बजारमा आएको छ भने अर्को दुईवटा पनि आउने चाहिँ तयारी गरिरहेको छ यस्तो रुमहरू चाहिँ आएको छ अफिसियली रुममा चाहिँ कुनै पनि अपडेट छैन र अहिले चाहिँ पोकोले चाहिँ अलरेडी एउटा चाहिँ एनाउन्स गरिसकेको छ भनिदिनु हुन्छ एउटा टिजर आउट गरिसकेको छ पोको एम थ्री चाहिँ छिटै नै लन्च हुने तयारी गरिरहेको छ यहाँ पनि एउटा कन्फ्युजन छ जुन चाहिँ यदि हामीले चाहिँ लिक्सा रुमहरूको कुराहरूलाई मध्यनजर राख्यो भने चाहिँ जुन चाहिँ रेडमी रेडमी नोट टेन या चाहिँ होइन ना नोट नाइन फाइभ जुन पनि एउटा लिस्ट भइसकेको थियो मोबाइल जसमा चाहिँ स्न्यापड्रागन सिक्स सिक्सटी टूको चाहिँ प्रोसेसर थियो नि त्यो चाहिँ अब चाहिँ कोको एम थ्रीको नामबाट चाहिँ ग्लोबली रुममा चाहिँ उनीहरूले लन्च गर्छन् भनेर चाहिँ अर्कै एउटा रुमर्स पनि आएको छ सो एकदमै कन्फ्युजन भनौँ न रेडमी नोट टेन फोर जी चाहिँ अब रेडमी नोट नाइन टी हुन्छ या चाहिँ पोको एम थ्री हुन्छ त्यो चाहिँ हामीले चाहिँ नोभेम्बर ट्वेन्टी फोरमा चाहिँ थाहा पाउनेछौँ किन नोभेम्बर ट्वेन्टी फोरमा चाहिँ पोको एम थ्रीको चाहिँ इभन रहेको छ यदि हामीले लिक्सा रुमहरूको कुराहरूलाई मध्यनजर राख्ने हुन्छ यिनीहरूको कन्फ्युगेसन पनि आउट भइसकेको छ जुन चाहिँ प्रोसेसर चाहिँ स्न्यापड्रेगन सिक्स सिक्सटी टूको हुन्छ भन्ने कुरा आएको छ फोर जिबी र थ्री जिबीको ऱ्याममा हुन्छ र सिक्सटी फोर जिबीको यिनीहरूको स्टोरेज हुन्छ छ हजार एमएचको साथ हुन्छ जुन ब्याट्री चाहिँ चा, छ हजार एमएचको ब्याट्रीमा चाहिँ ट्वेन्टी टू वोइन्ट फाइभ वाटको चाहिँ हामीले चाहिँ सुपर फास्ट चार्जिङ एडेडबाट देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ फिङ्गर प्रिन्टको चाहिँ हामीले कुरा गर्यो भने चाहिँ साइडमा चाहिँ हामीले फिङ्गर प्रिन्टलाई देख्न सक्छौँ किनभने पछाडि क्लियरी छैन भन्ने कुरा आएको जुन चाहिँ हामीले रेडमीको हेर्ने हो भने होइन अब खै अब रेडमीको हुन्छ कि पोको एम थ्री हुन्छ कुन हुन्छ एकदमै बढी मात्रै कन्फ्युजन चाहिँ रहेको छ चा फाइनली चाहिँ अब हामीले चाहिँ एउटा भनौँ न फाइनली चाहिँ नोभेम्बर ट्वेन्टी फोरमा चाहिँ पोको एम थ्री चाहिँ आउँछ त्यसपछि हामी चाहिँ एक्ज्याक्टली थाहा पाउँछौँ कि पोको एम थ्री चाहिँ के हो र चाहिँ अब रेडमी नोट टेन र रेडमी नोट नाइन हाई भेरिएन्स रेडमी नोट एक्स के नामले चाहिँ आउँछ यो सम्पूर्ण कुराहरू चाहिँ हामी सायद चाहिँ नोभेम्बर महिना महिना चाहिँ थाहा पाउने नै छ यदि हामीले चाहिँ के कुरा गर्ने भने चाहिँ स्टार्टिङ भेरियन्स चाहिँ नेपाली बजारमा चाहिँ पच्चिसदेखिलाई चाहिँ तिस हजार रुपियाँसम्म चाहिँ पर्ने चाहिँ सम्भावना रहेको जुन चाहिँ यहाँ चाहिँ रेडमी नोट टेनकै हुन्छ र चाहिँ प्राइस चाहिँ नाइनकै ना जुन थियो त्यसले अघि पछि चाहिँ हुन्छ भन्ने कुराहरू राखेको छ भने फोर जिबीको ऱ्याम सिक्सटी फोर जिबी स्टोर राख्छ हामी चाहिँ पच्चिस हजार रुपियाँ चाहिँ नेपाली बजारमा चाहिँ पर्चेस गर्न सक्नेछौँ हेरौँ अब पोकोले आफ्नो कुन चाहिँ मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गर्छ र साथीहरू जति पनि कन्फ्युगेसनहरू मैले तपाईँलाई भनेको छु नि सम्पूर्ण कन्फ्युगेसन चाहिँ लिक्स रुमरहरूको है एक्ज्याक्टली हामीसँग यस्तो कुनै पनि अपडेट छैन कि पोको एम चाहिँ कुन चाहिँ हुन्छ या चाहिँ रेडमी नोट टेन हुन्छ या रेडमी नोट टेन फोर जी हुन्छ रेडमी नोट नाइन टी हुन्छ एक्ज्याक्टली चाहिँ कन्फ्युजन छ र सम्पूर्ण कुरो चाहिँ लिक्स लिक्छ रुमरहरूको कन्फर्म यो हो कि र पोको चाहिँ अब छिटै आउनु तयारी गरिरहेको छ पोको एम थ्री ग्लोबली रूपमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ जुन चाहिँ नोभेम्बर ट्वेन्टी फोरमा चाहिँ उनीहरूले लन्च इभेन्टलाई राखेका छन् साथीहरू मलाई साथ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला यो भिडियोलाई लाइक गर्नु होला तपाईँले भिडियो साथीभाइहरूसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ तबसम्मको लागि टेकेर ग्रेट एन्ड फन्टर